शेरबहादुर देउवा र केपी ओलीको गल्ती कहाँ छ म तपाईँले भनिदिन्छु। जुन दिन घटना थियो 72 साल 7 गते उहाँले स्वयं फ्रन्ट डेस्कमा के भन्नुभएको छ पार्लियामेन्टको अगाडि, 21औं शताब्दीमा कमैया बस्ने जात जसको कुनै ठाउँमा स्तर छैन, कमिलाका ताँती झैँ राज्य माग्ने भन्नुभएको छ। यो बोल्ने भाषा थियो पार्लियामेन्ट जस्तो ठाउँमा अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। स्मरण रहोस् सबै नेपाली जनतालाई, एउटा व्यक्तिले यो बोल्नुहुन्न थियो। गणतन्त्रमा म आदिवासी हो, मेरो अधिकार एडजस्ट गरिदेऊ नि त भन्दा यत्रो ठुलो अपराधको रूपमा थारूलाई अपराधी बनाएछ। 8 जिल्ला दिएर कच्छ बन्यान धान चामल जिरा बेच्दै आएको मधेसीले 8 जिल्ला दिएछ। न त रेशम छ त्यो टिकापुरमा त्यो दिन, न लक्ष्मण छ, म त काठमाडौँ थिएँ, मेरो त त्यो दिन भाग्य बलियो हो। हेर्नुहोस् तपाईँ काठमाडौँ हुनुहुन्थ्यो, म काठमाडौँ झन्नै चेकपोस्ट चौकीमा मलाई चेक भनेर बोलाइदिए, तै पनि मलाई आरोप के लायो भने तैँले इन्फर्मेसन लिनको लागि चेकपोस्ट चौकीमा बसेको होस् भने 1500 गोली राउन्ड कसरी चल्यो, 2000 थारू घाइते हुँदाखेरि इन्डिया गएर सबै बेन गरिदिएपछि कर्फ्यू लगाइदिएपछि 2000 थारू केटाहरू इन्डिया गएर तपाईँको गोली निकालेका छन्, उपचार गराएका छन्, त्यो के हो? यता अपराधीकरण घोषित गरेर थारूलाई राजनीतिक रूपले, उता दलित तमाङ र थारूलाई फेरि धर्म परिवर्तनतिर लग्यो, जसका काङ्ग्रेसमा सबभन्दा बढी लगानी गर्ने दिल्ली चौधरी संहिता खारिज हुनुपर्छ, प्रदेश यहाँ सुन्नुहोस् स्पेसल प्रदेश खारिज हुनुपर्छ, 2 नम्बर भन्दै हुनुहुन्छ, 2 नम्बर पनि खारिज हुनुपर्छ, त्यो सानो बिहार खारिज हुनुपर्छ, हाम्रो लागि माथिल्लो मुस्ताङ खारिज हुनुपर्छ, हाम्रो मनाङ मुस्ताङ। अब युएनले गाडी चलाउने आँट नगरे हुन्छ थारूकोमा, म तपाईँकै मिडियाबाट भन्दैछु, नाते हुन्छ इथोपिया र दक्षिण अफ्रिका र मिड एसिया त मुस्लिम कन्ट्रीको जस्तो बनाउन खोजेको छ भने युएनले, अब यता त भन्छ भाँग्रा धोटी लगाइदिन्छ। अब हामी लानुराम चौधरी सर कार्यक्रममा हार्दिक स्वागत छ। हजुर नमस्कार। अब अहिलेको परिस्थितिमा 5 वर्ष अगाडिको घटनाले फेरि एउटा ठाउँ लिएको छ अथवा एउटा सनसनीपूर्ण मचाएको छ। दिपायल उच्च अदालतले लक्ष्मण थारू रेशम चौधरी सहित 8 जनालाई जन्मकैदको फैसला गरेको छ। अब यो निर्णयलाई तपाईँ कसरी हेर्नुहुन्छ? अब यो घटनाको परिवेशमा हामी एकदम यो सबै नेपाली र तपाईँको सबै मिडियाको लागि र जनकार व्यक्तिको लागि र कौतूहल त भएका जो 72 सालमा घटेको घटनाको के रहेछ सिनारियो भनेर गर्नको लागि त तपाईँले प्रश्न एकदम सही गर्नुभयो। खास यो घटना त्यो दिन कुनै पनि रक्तपात हुने सम्भावना थिएन, तर त्यो रक्तपातको बीजारोपण 4 गते भइसकेको थियो। हेर्नुहोस् त्यो कतिपय फाइल टेपहरू छ मेरो फोनहरू, एनपी साउटजी टिकापुर जाने क्रममा त्यहाँ त आखण्ड सुदूरपश्चिम पाएका साथीहरू चाहिँ टिकापुर आउने भन्ने कुरा भयो। मैले फोन गरेर रोकेँ एनपी साउटजीले, धेरै अरू जानलाई पनि रोकेँ कि नजानुहोस् त्यहाँ खतरा हुनसक्छ। र त्यो खुटिया नदीसम्म सशस्त्र ब्यारेकको वन बिहाराको सशस्त्र ब्यारेकभन्दा खुटिया नदीभन्दा पूर्व नआउने थियो एक सम्झौता। दोस्रो सम्झौता के थियो भने इन्स्याकले गराएको कि कसैको पनि कार्यक्रममा हस्तक्षेप नगर्ने, त्यसको विरुद्धमा अखण्ड सुदूरपश्चिम गएको। हेर्नुहोस् तेस्रो के हो त भन्दाखेरि पहिलोचोटि यो 4 गते भन्दा अगाडि कुरो बिग्रे कहाँनिर थियो त भन्दाखेरि रेशमजीले राजपको उहाँ सद्भावनाको नेता हो, 64 को चुनाव लडिसकेपछि राजेन्द्र महतोले लक्ष्मण थारू मयगन थारू उहाँ उद्योग वाणिज्य मन्त्री हुँदाखेरि हामीले बोलाएर मैले नै उहाँलाई रेशमजी खाली हुन्छ लानुहोस् भनेको थिएँ क्या। हेर्नुहोस् कुरा त्यो हो है, रेशमजीको एउटा गल्ती कहाँनिर देखिन्छ भन्दाखेरि उहाँले 4,35,000 रुपियाँ आइसी लिनुभएको छ, 5,000 रुपियाँ बर्गर समितिलाई दिने, बाँकी उहाँ एफएमको ऋण थियो त्यो ऋण तिर्नको लागि उहाँ लिनुभएको छ, एउटा गल्ती। दोस्रो गल्ती, अमरेश कुमार सिंह जस्ता नेपाली कङ्ग्रेसको आफूलाई डिप्लोमेट भन्ने अनि तत्कालीन फोरमका अध्यक्ष उपेन्द्र यादव राजेन्द्र महतोले पैसा दिनुभएको छ। हेर्नुहोस् मरो सहित घोषणा गरेङ्गे यसरी भन्नुहुन्छ, हिन्दीमै भाषण थियो किनभने धेरै मिडियाहरूले प्रसारण गरेका थिए। र त्यहाँ थरवट थरवान सङ्घर्ष समिति थियो जसको अध्यक्ष धनीराम चौधरी थिए, तत्कालीन नेपाल सरकारका इन्जिनियर र हाम्रो थारू कल्याणकारिणी सभाको अध्यक्ष, संस्थापकमै हो संयुक्त थारू राष्ट्रिय मोर्चाको, एक मधेश एक प्रदेशकै विरुद्धमा मैले गठन गरिदिएँ पार्टीबाट निस्केर है। हेर्नुहोस् अनि त्यो बेलाको गल्ती त्यो राज्यले हेर्दैन, राजेन्द्र महतोले भनेको 50 लाख रुपियाँ देङ्गे मरो मारो भन्ने कुरा, उपेन्द्र यादवले बोलेको कुरा राज्यले हेर्दैन, त्यसपछि गएर तपाईँको अमरेश कुमार सिंह जस्तो लगानी गरेको मान्छे हेर्दैन, तर आफ्नो चर्तिकला रुकाउनलाई सशस्त्रको इन्सपेक्टरले त्यो बच्चाको बाउलाई हान्ने क्रममा बच्चामाथि गोली चल्या छ। हेर्नुहोस् है 1500 गोली राउन्ड चलाएको छ, 1500 गोली राउन्ड
60 किलोमिटर जति त तपाईको थारुले लखेटेछ जहाँ रामजनम चौधरीको घर हो त्यहाँसम्म लखेटेछ अब मान्नुस् 150 जना प्रहरी घाइते भएका छन् 8 जना मरेका छन् त्यो दिन 2000 थारु घाइते भएर मात्र त्यो दिन काम कुरो के थियो त भन्दाखेरि थरवान थरवट संघर्ष समितिले 9 वटा ब्यानर तास्ने 4 गते घटनालाई कर्फ्यु लगाएको थियो जो मेरो पनि गुरु हुन् मेरो छिमेकी हुन् ऐन नयन बहादुर शाहीको छोरा डीएसपी जो थिए तिनले 4 गतेको घटना दिन थारुलाई चिनी चियापट्टी गाली गरेर दुनिया तथा नाम गाली गरेर मुख्य त्यो चाहिँ आधार खडा हुन्छ अब नेपालको जनता आजसम्म अब कति पर्सेंट चाहिँ यहाँ यो देशमा साक्षर छ अब त्यो साक्षरताको पर्सेंट हेर्नुस् शिक्षितहरुको पर्सेंट हेर्नुस् त्यसमा पनि अब लोभ पापमा परेर काम गर्नेहरुको पर्सेंट हेर्नुस् अब यत्रो एम्बिसन छ अब युवाहरुलाई यत्रो चाहिँ नि आशा छ इच्छा छ आकांक्षा छ विभिन्न काम गर्ने विभिन्न चीज प्राप्ति गर्ने आकांक्षा छ त्यो आकांक्षा कहिले पूरा हुन सकेको छैन त्यो आकांक्षा पूरा गर्दिन्छु भनेर अर्को ती किसिमको चाहिँ नि त्रास देखाएर अर्को किसिमको आश देखाएर गराउने तत्त्वहरु पनि यहाँ हामी छन् भनेपछि यो चुनावमा पैसाको फलो भएको देख्नु भएन हैन अब यो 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 खालको चाहिँ नि चुनावी परिणामलाई तपाईले चाहिँ यसलाई नै अन्तिम सत्य मान्नु हो भनि त हैन जनताले गराएको हो यो अवस्था भन्न सकिन्छ तर जनतालाई बाध्य बनाएर बाध्य तुल्याएर गरेको अवस्था हो भनेर भन्नु भयो भने नि जनता जबसम्म सचेत हुँदैन तबसम्म यो संसदीय व्यवस्था बलियो हुँदैन त्यसैले संसदीय व्यवस्था अफाप सिद्ध हुने स्थितिमा गयो संसदीय व्यवस्था फाप सिद्ध हुनको लागि त्यो देशको जनता शिक्षित हुन्छ हैन सबै दोष जनतालाई दिने अहिले आएर नेतामा दोष चाहदैन त्यो नेताले बेनिफिट लिइराछ जनताको अज्ञानतामाथि जनताको अज्ञानता जनताको विश्वास जनताको चाहिँ नि एउटा चाहिँ नि अब चाहिँ सज्जनतामाथि चाहिँ नि नेताहरूले फाइदा उठाइराखेका छन् मैले कहाँ जनतालाई दोष दिएको छु भनेपछि जनता अशिक्षित र साक्षर नहुनुको फाइदा नेताहरूले लिइराखेका छन् जबरजस्त फाइदा त्यसले अन्ततगत देशलाई नै हानि पुर्याइरहेको छ देशलाई जनतालाई हानि पुर्याइरहेको छ राष्ट्रियतालाई हानि पुर्याइरहेको छ यिनीहरूकै कारणले भनेपछि यही गतिरोधमै देश रुमलिरहने हो अबका समयहरूमा अब यो व्यवस्था रहेसम्म यो संविधान रहेसम्म यो चालचलन रहेसम्म चाहिँ यो अपेक्षा गर्न सक्ने अवस्था रहदैन त्यसो भए यो व्यवस्थाको जस्तो मुलुकमा त अस्थिरता देखिहाल्नु भएको छ अब 45 दिन कि 48 दिनमा प्रधानमन्त्री बदलिएको बेलायत जस्तो मुलुकमा जहाँ चाहिँ प्रजातन्त्रको जननी यो चाहिँ नि यो अहिलेको यो संसदीय व्यवस्थाको जननी भनेको बेलायत हो अब त्यो देशमा आजभन्दा 300-400 वर्ष अगाडिदेखि यो व्यवस्था लागू भएको ठाउँमा त्यत्रो शिक्षित मान्छे भएको ठाउँमा त्यत्रो विकसित राष्ट्रमा त्यत्रो संसारभरि नै चाहिँ नि सूर्य नअस्ताउने देश भनेर चाहिँ देखिएको राष्ट्रमा आज खुम्चिएर सानो भए तापनि आखिरमा त्यहाँका चाहिँ नि त्यहाँका त्यो खालका चाहिँ नि प्रोडक्सन त त्यो ठाउँमा छन् नि त हैन त्यो खालको चाहिँ नि विकसित सिनेरियो त देख्न सकिन्छ नि त्यस्तो देशमा त अस्थिर छ भने यो व्यवस्थाबाट यति धेरै परिकल्पना गर्नु नै आफैमा अस्वाभाविक कुरा यो व्यवस्थाबाट अब आश गर्नु छैन सकिदै कुन व्यवस्थाबाट आश गर्ने अब जनताले जनताले यो व्यवस्थाको विरुद्ध अब उठ्नुपर्छ फेरि जनआन्दोलन हुनुपर्छ भन्ने तपाईँको मान्यता हो यो व्यवस्था संसारको उत्कृष्ट व्यवस्था पनि हो असल व्यवस्था पनि हो तर कस्तो अवस्थामा जनता शिक्षित भएको अवस्थामा नेता इमान्दार भएको अवस्थामा मात्रै नेता इमान्दार नभएको अवस्थामा र जनता अशिक्षित र चाहिँ नि जनता गरिब भएको अवस्थामा चाहिँ यो खालको व्यवस्था चाहिँ अभाव सिद्ध हुन्छ जहाँ पनि अब जनता सचेत हुनुपर्छ अब जनताले विकल्प खोज्ने बेला आएको हो सही कुरा कुन व्यवस्था चाहियो अब नेपाललाई कुन व्यवस्था फाप सिद्ध हुन्छ तपाईँको भन्ने व्यवस्था चाहियो भनेर मैले अहिले व्यवस्था यो व्यवस्था त खराब भयो भन्नुभएको छ नि त तपाईँले व्यवस्था खराब यो शर्तमा मैले भनेको छु जनता शिक्षित भएको खण्डमा होइन रातारात जनतालाई शिक्षित पार्न सकिन्छ नेता इमान्दार भएको खण्डमा विकल्प त मैले अर्को दिएको छु नि त नेता इमान्दार भइदियो भने त अब चाहिँ जनता अशिक्षित भए पनि त जनतालाई शिक्षित तुल्याउने त्यो वातावरण त नेताले बनाउने हो नि त के मापदण्ड अप्नाउने नेतालाई राम्रो गराउनको लागि अथवा नेता इमान्दार कसरी हुने त नेता इमान्दार कसरी देशले गलत नेता पायो अरे त्यो मानेमा व्यवस्था नै खराब त्यो मानेमा जनता नै खराब अब व्यवस्थालाई दुरुपयोग गरिराखेको छ त कसरी सही भन्नु यही व्यवस्थामाथि यति दुरुपयोग भइराखेको छ तपाईँले अहिले अध्यादेशको बारेमा क्वेसन सोधिहाल्नु हो यो व्यवस्थामा होइन संसदीय व्यवस्थामा अध्यादेश ल्याउने चलन जहाँ पनि हुन्छ त्यो बेलायतमा पनि हुन्छ जुनसुकै देशमा पनि हुन्छ संसदीय व्यवस्थामा अध्यादेश ल्याउने चलन जुनसुकै व्यवस्थामा यो अरू देशमा पनि हुन्छ बुझ्नु भएन के भन्दा अध्यादेश भनेको यो शर्तमा ल्याइने हो जति बेला संसद एक्टिभ हुँदैन संसदले कानुन बनाउनु सक्ने अवस्था रहँदैन त्यो अवस्थामा चाहिँ अध्यादेश ल्याउने अब अहिले संसद अब पर्सि 10 दिनपछि संसद अब चाहिँ संसद चलाउनु सक्ने अवस्था छ
होइन नयाँ संसद आइसकेका छन् होइन अस्ति भर्खर भर्खर फ्रेस मेन्डेट लिएर चाहिँ नि नयाँ चाहिँ जनप्रतिनिधिहरू आइरहेका छन् यस्तो अवस्थामा अध्यादेश ल्याएर मुलुक चलाउँछु भन्ने नियतका नेता भएसम्म अनि तपाईँले यो यो व्यवस्थाबाट चाहिँ के प्राप्ति हुन्छ भनेर तपाईँ कति परिकल्पना गर्न सक्नुहुन्छ मैले तपाईँमाथि प्रति प्रश्न गर्छु त्यो सबै व्यवस्था समाप्तिको अन्तिम चरण हो यो अन्तिममा जतिसुकै सुन्दर भए पनि त्यसले आफ्नो फङ्सन आफ्नो काम गर्न उचित तरिकाले काम गर्न सकेन भने त्यो चिज त्यज्य हुन्छ जतिसुकै सुन्दर भए पनि तपाईँले अहिले यो खिचिरहेको क्यामेरा तपाईँले चाहिँ नि माटोको बनाउन सक्नुहुन्छ जतिसुकै सुन्दर बनाउनु हो नि माटोको बनायो भने त्यसले काम गर्न सक्दैन त्यो तपाईँलाई त्यही खालको मेटेरियल चाहिन्छ सुन्दर होला राम्रो होला असल पनि होला तर त्यो चिजले तपाईँले त्यो त्यो फङ्सन त्यो काम गर्न सक्दैन बुझ्नुभयो नि यो व्यवस्था पनि त्यही व्यवस्था सुन्दर छ राम्रो छ होइन संसारकै उत्कृष्ट व्यवस्था हो तर यो व्यवस्थाभित्र काम गर्नेहरूको चालचलन उचित नभइसकेपछि व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुन्छ र ती मान्छेको मान्छेमाथि यसै पनि प्रश्न चिन्ह खडा भइ नै हाल्छ अब ठ्याक्क अब राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालको अन्तिम समयमा उहाँ हुनुहुन्छ अब नयाँ राष्ट्रपति चुनिने प्रक्रिया त्यो चुनाव हुँदै गर्दाखेरि अनहेल्दी प्रतिस्पर्धा भएको तपाईँले भान हुन्छ कि हुँदैन अहिले फेरि खिलराज प्रकरणको चर्चा आइरहेछ के देख्नुहुन्छ जे पनि हुनसक्छ किन भन्दा नेतृत्वको नियत सही नभइसकेपछि सञ्चालन गर्नेको नियत सही नभइसकेपछि घरमा बाबुको बुवा अथवा चाहिँ घर घरमुलीको चरित्र सही नभइसकेपछि घरको परिस्थिति जस्तो सुकै पनि हुनसक्छ जुनसुकै पनि हुनसक्छ जस्तो सुकै परिणाम भोग्न तयार हुनुपर्छ घरका मान्छेले त्यस्तै हो यो व्यवस्थाभित्र यो देशभित्र यो संविधानभित्र यो जतिसुकै व्यवस्था राम्रो भए पनि यो व्यवस्था चलाउने संविधान चलाउने मुलुक चलाउने चरित्र चाहिँ खराब भयो भने त्यो मुलुकभित्र रहनेले यो व्यवस्था व्यवस्थाभित्र रहनेले जुनसुकै किसिमको परिणाम भोग्न तयार हुन्छ त्यस कारणले जेसुकै पनि हुनसक्छ जुनसुकै परिणाम पनि भोग्न तयार जस्तो सुकै विस्फोट पनि हुनसक्छ हुनसक्छ त्यसको कुनै शङ्का छैन अब राष्ट्रपति विद्यादेवी भण्डारीलाई उहाँको अन्तिम कार्यकालमा विवादमा ल्याउन खोजिएको हो यो परिस्थिति तपाईँले हेर्दाखेरि अब उहाँलाई विवादमा ल्याउन खोजिएको हो भनेर चाहिँ म भन्न सक्दिनँ किन भन्दा उहाँ नै हुनुहुन्छ त्यस कारणले यो परिस्थितिलाई उहाँले सहज रूपमा स्वीकार्नु हो भने म विवादास्पद पनि बन्न सक्नुहुन्छ होइन अब उहाँले चाहिँ नि ठिकै छ कानुन विपरीत काम धेरै तरिकाबाट भएको छ धेरै ठाउँमा भएको छ अब कानुनलाई मात्रै पनि हेरेर हुँदैन किन भन्दा भोलि राष्ट्र राष्ट्रियता र राष्ट्रमा चलेको यो यो चाहिँ सुशासनलाई अझै राम्रो बनाउने हो भने उहाँले यस यो अहिले भएको अध्यादेशमाथि चाहिँ नि व्यवस्था गरिदिनु हो भने उचित हुन्छ हुन्छ समसामयिक विषयमा केन्द्रित भएर बसमा सरिक भइदिनु भयो जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ अब म त के भन्न चाहन्छु भने यो व्यवस्थाले यो देशलाई समृद्धि दियोस् होइन उचित बाटोमा पुर्याओस् होइन जनता समृद्ध हुन् मुलुक बनोस् भन्ने हामी सबैको चाहना परिकल्पना थियो तर यो व्यवस्थाले यो अहिले भइरहेको संविधानले अहिले भइरहेको चाहिँ नि नेताको चरित्रले चाहिँ यो देश बन्ने अवस्थामा देखिएन जनता बन्ने अवस्थामा देखिएन होइन जनताको समृद्धि देखिएन त्यही कारणले गर्दा अब जनता समृद्ध हुनको लागि जनता आफै सचेत हुनुपर्छ हरेक ठाउँमा जनता जागरुक हुनुपर्छ र जनता उठ्नुपर्छ भन्ने मेरो अन्तिम उहाँहरूप्रति चाहिँ नि आह्वान गर्न चाहन्छु र यसो भन्दै म तपाईँको तपाईँ र तपाईँ लगायत सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद गर्न चाहन्छु हुन्छ समय र विचारको लागि धन्यवाद हस्